सृष्टिको आदिमकालदेखि नै मानिस आफ्ना समस्याहरूसँग सङ्घर्षरत हुँदै आएका छन्। मानवीय आवश्यकताहरूको सामान्य आपूर्तिको निमित्त अर्थात् घाँस बाँस र लत्ता कपडाको निमित्त उसले सङ्घर्षका कयौं कठिन अवस्थाहरू भोग्नु परेको तथ्य समाज विकासको इतिहासमा स्पष्ट पाउन सकिन्छ। निरन्तर सङ्घर्षरत रहिरहेका मानिसले कयौं रोगबाट मुक्ति पायो, भौतिक सुविधाका थुप्रै आवश्यकताहरू पूरा गर्यो। मान्छेले अन्वेषण र आविष्कारले नयाँ नयाँ सफलताहरू प्राप्त गर्दै गए तापनि मान्छेले मानवतालाई, मानवीय मूल्य र मान्यतालाई सन्तोषजनक रूपमा संरक्षण गर्न सकेन। जहिले पनि मानिस कुनै र कुनै समस्याले पिरोलिरह्यो, चिन्तित र विचलित भइरह्यो। सामाजिक सेवाको भावनाले मानिसहरूले समाजको विकास गर्न खोजिरहेको हुन्छन्। समाजमा परिआउने विभिन्न समस्याहरूको निराकरणको निमित्त सामाजिक चेतनाको अभिवृद्धि गराई समाजलाई सभ्य, सुसंस्कृति र उन्नत बनाउने सामाजिक क्रियाकलापहरू सञ्चालन गर्न आवश्यक हुन्छ। यस प्रकारका उद्देश्य राखेर खोलिने सामाजिक सङ्घ संस्थाबाट गाउँको विकासमा ठूलो टेवा पुग्ने कुरामा दुईमत छैन। यिनै कुराहरूलाई मनन गर्दै नेपालमा बौद्धल्य व्यवस्थाको पुनर्स्थापनापछि 2049 सालमा सामाजिक विकासका लागि सामाजिक संस्था स्थापना गरी सामाजिक सेवा गर्ने उद्देश्यले प्रेरित 11 सक्रिय महिलाहरूद्वारा 2050 साल वैशाख 25 गते जिल्ला प्रशासन कार्यालय धनुषामा जानकी महिला जागरण समाज नामक संस्था विधिवत रूपमा दर्ता भयो भने समाज कल्याण परिषदमा यो संस्था 2050 जेठमा आबद्ध भयो। मूल रूपमा ग्रामीण भेगमा सामुदायिक विकासका लागि महिला सशक्तिकरण, बाल विकास र गरिबी निवारण गर्ने यस संस्थाको मुख्य लक्ष्य रहेको छ। जानकी महिला जागरण समाजको मुख्य उद्देश्यमा महिला तथा विपन्न वर्गका आर्थिक, सामाजिक, शैक्षिक र स्वास्थ्य स्थितिमा सुधार ल्याउने, बाल बालिकाको विकासमा सहयोग पुर्याउने, स्थानीय वित्तीय तथा मानवीय स्रोतको परिचालन गर्ने, संस्थाको संस्थागत विकास गर्ने, गरिबी न्यूनीकरणमा टेवा पुर्याउने रहेको छ। महिला तथा विपन्न वर्गको आर्थिक, सामाजिक, शैक्षिक र स्वास्थ्य स्थिति सुधार गर्ने चाहिँ मुख्य यसको लक्ष्य हो। यी उद्देश्यहरू परिपूर्ति गर्नको लागि यस संस्था रात दिन निरन्तर तल्लीन रहँदै विभिन्न सामुदायिक र विकासमुखी क्रियाकलापहरू सञ्चालन गर्दै लक्षित समुदायको उत्थान र विकास कार्यमा सेवा प्रदान गर्दै आएको छ। महिलाहरूलाई चाहिँ त्यो लक्ष्य पूर्ति गर्नको लागि महिलाहरूलाई चाहिँ आयमूलक कार्यक्रम, बचत तथा ऋण कार्यक्रम, त्यस्तै खानेपानी सरसफाइ कार्यक्रम, त्यस्तै सामुदायिक भूमिगत जल सिँचाइ कार्यक्रम, त्यस्तै ग्रामीण सामुदायिक पूर्वाधार विकास कार्यक्रम र बाख्रा पालन कार्यक्रम, आय आर्जनको सिपमूलक तालिम सम्बन्धी कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएको छौँ। 2050 सालमा धनुषा जिल्लाको शान्तिपुर गाविसको यस स्थानबाट सुरु गरिएको यस संस्थाको प्रधान कार्यालय हाल जनकपुर धाममा रहेको छ। यस संस्थाद्वारा हाल धनुषा जिल्लाको 48 गाविस, उदयपुर जिल्लाको 5 गाविस र सिराहा जिल्लाको 2 गाविसमा सामुदायिक स्तरमा कार्यक्रम सञ्चालन भइरहेको छ। यसको अतिरिक्त तालिम, गोष्ठी, अध्ययन अनुसन्धान, सर्वेक्षण नेपालका अन्य झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट र बारा लगायतका जिल्लामा गरिएको छ। यसको हालको कार्यक्षेत्र नेपालको दक्षिण सीमा गाउँदेखि सुनकोसीको तीरसम्म फैलिएको छ। हाम्रो यस जानकी मेला जागरण समाजले खास गरी समुदायको मागमा आधारित रहेर कार्यक्रमहरू कार्यान्वयन गर्ने गर्दछ, जस अन्तर्गत समुदायबाट माग भई आएका आयोजनाहरूका सम्बन्धमा हाम्रो संस्थाको प्राविधिक पक्ष हेर्ने र सामाजिक पक्ष हेर्ने साथीहरू गएर समुदायसँग विभिन्न चरणमा छलफल गरे पश्चात जुन एउटा निचोड निक्लिन्छ त्यो निचोडमा आधारित भएर संस्थाले चाहिँ एउटा चाहिँ परियोजना प्रस्ताव तयार गरेर विभिन्न दात्री निकायहरूमा पठाउने गर्दछ। दात्री पठाइएका प्रस्तावहरू दात्री निकायबाट सकारात्मक प्रतिक्रियाहरू आए पश्चात सो प्रस्तावहरू सम्बन्धी आवश्यक
चरणमा छलफल गरेर खास गरी समुदायमा नै विभिन्न प्रकारका समिति उपसमितिहरू बनाएर समुदायको प्रत्यक्ष सहभागितामा कार्यक्रमहरू कार्यान्वयन गर्ने गरिन्छ। यसै गरी उक्त कार्यान्वयन भएका कार्यक्रमहरूको समय समयमा सार्वजनिक लेखा परीक्षण, सार्वजनिक सुनवाई र सार्वजनिक स्थलमा सूचना पार्टीहरू टाँसेर त्यसको चाहिँ खास गरी एउटा त्यस सम्बन्धी सूचनाहरू विभिन्न तहका व्यक्ति र सरोकारवालाहरूलाई प्रदान गर्ने गरिन्छ। यसै गरी सञ्चालित कार्यक्रमहरूको विभिन्न सरोकारवाला निकायहरूलाई अनुगमन गराउने गर्दछौँ, जस अन्तर्गत जिल्लाको जिल्ला विकास समितिका पदाधिकारी या कर्मचारीहरू जस्ता विभिन्न निकायहरू जुन हाम्रो कार्यक्रमसँग सम्बन्धित एउटा सरकारी निकायहरूका प्रतिनिधिहरू लगायत पत्रकारहरूको समेत समूह बनाएर हामीले कार्यक्रमको चाहिँ अनुगमन गराउँछौँ। उक्त अनुगमनको क्रममा देखिएका सुझावहरूलाई चाहिँ हामीले फेरि आगामी दिनमा हाम्रो कार्यक्रमलाई कसरी प्रभावकारी गराउने भनेर चाहिँ हामी छलफल गरेर उक्त सुझावलाई चाहिँ हामी सकारात्मक हिसाबले उक्त कार्यक्रममा चाहिँ एउटा चाहिँ त्यसलाई लागू गरेर हामी कार्यक्रम कार्यान्वयन गर्ने गर्दछौँ, जसले गर्दा हामीले सञ्चालन गरेका कार्यक्रमहरू प्रभावकारी देखिएका छन् र समुदायले बढीभन्दा बढी उपलब्धि लिन सफल भएको पनि पाइएको छ। जानकी महिला जागरण समाजले हालसम्म महिला बचत तथा ऋण परिचालन समूह 62 वटा, सिंचाई समूह 300 वटा, खानेपानी उपभोक्ता संस्था 12 वटा, महिला कृषि सहकारी संस्था 5 वटा गठन गरिसकेको छ। यी समूह तथा संस्थाहरूमा 6,435 महिलाहरू आबद्ध रहेका छन्। यस संस्थाले आफ्नै स्रोतमा बेत बाँसको सामग्री तालिम, प्लम्बिङ तालिम, मिथिला हस्तकला तालिम, बाल समूह गठन, महिला बचत तथा ऋण परिचालन समूह सञ्चालन गरेको छ। यसै गरी दात्री संस्थाहरूको स्रोतमा आधारित कार्यक्रमहरूमा ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम, बाख्रा पालन तथा वृद्धि परियोजना, महिला सशक्तिकरण, समुदायमा आधारित बाल विकास केन्द्रको स्थापना, भूमि अधिकार सम्बन्धी सचेतना तथा परामर्श अभियान, असुरक्षित गर्भपतन सम्बन्धी सचेतना कार्यक्रम, आयोडिनयुक्त नुनको सामाजिक बजारीकरण अभियान, शान्ति स्थापना कार्यक्रम, अनौपचारिक बाल शिक्षा कार्यक्रम, अभिभावक शिक्षा कार्यक्रम, सामुदायिक विद्यालय सहयोग कार्यक्रम लगायत अन्य विकास तथा अधिकारमूलक कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। जानकी महिला जागरण समाज अन्तर्गत के कस्ता कार्यक्रमहरू सञ्चालित भएका छन् त हामी त्यसतर्फ लागौँ। धनुषा जिल्लाको तुलसी गाविस वडा नम्बर 9 सिकारी डाँडाका यी महिलाहरू अहिले कुचो बनाउन र कुचो बजारसम्म पुर्याउन दौडधुप गर्दैछन्। सिकारी डाँडाका महिलाहरूको यो जोस र जाँगरलाई भू संरक्षण तथा जलाधार व्यवस्थापन कार्यक्रमले सहयोग पुर्याएको छ भने जानकी महिला जागरण समाजले होस्टेमा हैसियत थपेको छ। केही वर्ष अघिसम्म सिकारी डाँडा नाङ्गो थियो, तर अहिले यहाँ अम्रिसो, कुरिलो, भुइँकटर, आँप लगायत अन्य फलफुलका बिरुवाहरू रोपिएको छ। अब केही वर्षमा अर्को आयस्रोतको माध्यम बन्नेछ फलफुल। म जन विकास सेवाको लागि काम गर्छु। यो जन विकास सेवा एउटा जन एनजिओ हो। म अहिले संरक्षण कार्यालयमा पोस्टेड, तर म चिवासँग काम गर्छु। म सबै काम गर्नुहुन्छ, म यो हामीहरू यो सँग काम गर्नुहुन्छ, यो गाउँ विकासको काम, यो वनको काम। केही वर्ष अघिसम्म घना जङ्गल भएको यस स्थानमा घरायसी इन्धनको रूपमा दाउराको प्रयोग गर्नाले जङ्गल नै विनाश भयो, तर अहिले गोबर ग्यास सहयोग कार्यक्रम र वातावरण पत्रकार समूहको कार्यक्रमले तुलसी लगायत अन्य स्थानमा गोबर ग्यास प्लान्ट जडान भइसकेको हुनाले अब जङ्गल बस्ने कुरामा ढुक्क छनियाका बासिन्दाहरू। कुरो जङ्गलको मात्रै होइन, कुरा सशक्तिकरणको पनि हो अनि स्वाभिमानको। तुलसीको थुम्कोदेखि ओर बगर छेउका यी महिलाहरू कर्मी मौरी भन्दा कहाँ कम छन् र गाउँमा उन्नत जातको पशुपालन, त्यसबाट आय आर्जन र बचत, समूह स्थापनापछि महिला कृषि सहकारी संस्था लिमिटेडको स्थापना गरी आफ्नै संस्थाको भवन समेत निर्माण गरेका छन्। जानकी महिला जागरणबाट सहयोग भयो। अरू चाहिँ हामीहरूले महिला समूह मिलेर बालुहरूको अनि ढुङ्गाहरू खोलामा गएर टिप्ने काम महिला समूहबाट गऱ्यौँ। अब अरू यहाँ भर्ने ओर्ने काम पनि हामी महिला समूहहरू नै बाट गऱ्यौँ।
हामीहरूले चाहिँ नि ऋण लिएर अब बाख्रा पालन गर्छौँ होइन, अब कसैले करेसा बारीहरू पनि गर्ने, तरकारी खेती गर्छौँ। बेङ्गा डाबर गाविसको यस स्थानमा पहिले 25 घर भएको बस्ती थियो। रातु खोलामा आएको बाढीले यहाँ रहेको बस्तीलाई बगरमा परिणत गरिदियो। कामको लागि खाद्यान्न कार्यक्रमको सहयोग, भू संरक्षणबाट प्राविधिक सहयोग र जानकी महिला जागरणको कार्यक्रमले करिब 2 किलोमिटर लामो तटबन्ध कार्य गरिएपछि फेरि घरहरू निर्माण हुन थालेका छन्। अनि यहाँ जे भए पनि डिम लाग्दै गएपछि हाम्रो बस्ती बस्दै गयो। अहिले 11-12-13 घर भइसकेको छ, हाम्रो बस्ती पनि बसिसकेको छ। त्यसरी नै यो डिमले हामीलाई के भयो भनेदेखि हामी सुकुम्बासीलाई अलिअलि जग्गा मिल्यो के। हामीलाई यहाँ डिममा के दिएका छौँ भन्दाखेरि हामीले श्रमदान बापत ढुङ्गा दिएका छौँ होइन, अनि त्यहाँबाट श्रमदान बापत अब यहाँ के गर्नुपर्ने हो, जस्तो कहिलेकाहीँ हामीले अब चपरीमा खट्नुपर्ने हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ, ढुङ्गा दिनुपर्ने हुन्छ, त्यो पनि दिइराखेका छौँ होइन। माटोको काम त हाम्रो सम्पूर्ण कामको लागि त जिडिजेड अब होइन, खाद्य विश्व कार्यक्रमहरूले, जानकी महिला जागरण, भू संरक्षणले अब दिइराख्नु भएको छ, त्यो त उहीँबाट पाएको रकमबाट नै काम भइरहेको छ। हामीले जिल्ला भू संरक्षण कार्यालयसँग मिलेर विभिन्न प्रकारका लघु योजनाहरू सञ्चालन गरेर दीर्घकालीन र अल्पकालीन खाद्य सुरक्षामा सहयोग गर्छौँ भने, अर्को यतापट्टि हामीले जिल्ला विकास समितिसँग मिलेर यो ग्रामीण सडक अर्थात् त्यसलाई हामी परिक्रमा सडक निर्माणमा सहयोग गरेका छौँ। बेङ्गा डाबर गाविसको लालगढको कुखुरी टोलमा व्यावसायिक रूपमा बाख्रा पालन गरिएको छ। यहाँ बचत समूह गठन गरी समूहको माध्यमले आय आर्जन कार्यक्रम, कृषि कार्यक्रम सञ्चालन गरिएको छ। हामीलाई 2 लिटर बाख्रा दिएथे, त्यसबाट बोका, त्यसबाट पहिला बोका पाए, अहिले पाठी पाएछ, त्यसबाट केही उन्नति हुँदैछ। पेले पढ्दैछौँ, यति बोल्न सक्थिनँ म, अहिले बोल्न सक्ने भएको छौँ। हामी चुलो बनाएछौँ, वृक्षारोपण गरेछौँ, बचत गर्ने बानी बसालेछौँ। यी महिला बचत समूहबाट गणौला मलको निर्माण गरिएको छ। गणौला मल अन्य रासायनिक मलभन्दा राम्रो हुने, उत्पादनमा समेत वृद्धि हुने तथा सस्तो पनि हुने भएकोले राम्रो हुन्छ। यसले चाहिँ युरिया भन्दा पनि बढी मात्रा यसले काम गर्छ। अहिलेसम्म आफूले वृद्धि गर्दै राखिरहेको छु र कोही किन्ने मान्छे कोही पायो भने चाहिँ गणौला मल बेच्नेमा पनि पुगिरहेको छु र गणौला चाहिँ मैले दर चाहिँ 200 एउटा गणौलालाई 2 रुपियाँ भनेर हामीले संस्थाबाट कति कतिले त किनेर नि लगेँ, तर मैले चाहिँ संस्थाबाट 200 गणौला ल्याएर फिर्ता दिने हिसाबले अनि 200 गणौला मैले फिर्ता पनि दिएँ। धनुषा जिल्लाको फुलगामा र बहेडा बेला लगायत अन्य गाविसका कृषकहरूको पहिले 1 बाली धान मात्रै हुन्थ्यो, तर केही वर्ष अघि एसियाली विकास ब्याङ्क, सिंचाई विभाग, क्यान्डिडियन सरकार र सिडाको सहयोगमा फुलगामा र बहेडा बेला लगायत 12 गाविसमा स्यालो ट्युबवेल जडान गरिएर सिंचाई सुविधा भएपछि वर्षको 3 बाली हुन थालेको छ र यहाँका कृषकहरू अहिले व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख भएका छन्। बहुत फायदा हब, बोर्डिङ दमकल लेलासे से हमसब बहुत फायदा कैली, अपनो कनि कुछ जानऽ लगली, कते महिलाके अइ समय से नै जानै छलैए, सहयोग करऽ नै अबै छलैए, तऽ सेहो सहयोग करऽ चलि अलै, तऽ हमसब बहुते अइ सके बुझै छी फायदा कैली। यसै गरी धनुषा जिल्लाको 27 गाउँ विकास समितिहरूमा ठेकी पम्प जडान गरिएको छ, जसको कारण सिंचाइमा सुविधा पुगेको छ। यस गाउँमा सिंचाइ सुविधा मात्र नभएर महिलाहरूलाई सङ्गठित गरी साक्षरता अभियान सञ्चालन, उपभोक्ता संस्था गठन र क्षमता अभिवृद्धिका क्रियाकलापहरू लगायत गाउँका कृषि उपजहरूलाई बजारसम्म पुर्याउन कृषि सडकको समेत निर्माण गरिएको छ। धनुषा जिल्लाको गोविन्दपुर गाउँ विकास समितिमा रहेको यो बस्तीमा मुसरहरूले बसोबास गर्दै आएका छन्। यिनीहरूको घर छ तर आफ्नो खेती गर्ने जमिन छैन। दैनिक रोजीरोटी गरिएन भने पेटमा माड लाग्दैन र आफू लगायत बालबच्चाहरू पनि भोकै हुन्छन्। यो गाउँको सामाजिक भवन हो। बिहे तथा सामाजिक कार्य गर्नुपर्दा यसैको उपयोग गरिन्छ र ग्रामीण साक्षरताको थलो पनि यही हो। जानकी महिला जागरण समाजले आय आर्जन गर्ने उद्देश्यले दिएको रिक्साबाट आफ्नो गुजारा चलाएका छन् यहाँका बासिन्दाहरूले।
साथै आय आर्जन गर्नको लागि समाजले सुँगुरका पाथाहरू वितरण गरेको हुनाले यिनीहरूको आय स्रोतमा अरु परिवर्तन भएको छ। लक्ष्मीपुर बगेवाका यी महिलाहरूमा यो शिव विकास हुनुमा माछा पालन कार्यक्रमको ठुलो हात रहेको छ। माछा पालन थालेपछि आय आर्जनमा महिला जुटेका छन् भने समूह मार्फत नेतृत्व शिव र सामाजिकताको पनि विकास गर्दैछन्। यता महिला समूहको कुरै अर्को, 1.5-2 किलोका भएपछि माछा बेच्ने, नयाँ भुरा र माछाको खाद्यान्नको व्यवस्था गर्ने र बचेको रकम उत्पादनमूलक क्षेत्रमा खर्च गर्ने। महिला समाजके साथी सब जीवन समूह से आयल रहे तो उहे सब हमरा सबके मदद कलके। पोखरी के टाइम पर मतलब माछा के केहन रूप से माछा बढ़े है, मतलब हिसाब बारी जेना भेले कि पोखरी में कते लागत भेले कुल खर्चा, तेकरा बाद में कि तब पोखरी के मछरी के केहन स्थिति है, खाना पहुँचले कि नहीं पहुँचले, आ तेकरा बाद में यदि खाना पहुँचले तो मछरी बढ़ले कि नहीं, टाइम पर जाल वाला से मंगवा के चेक करना एक टा होई पोखरी के, तेकरा बाद में आब जेना ऐ समय के बात है अखैता आई में कि भ गेलै तो मछरी में कोनो कोनो मछरी में लाल लाल टाइप के घाव अभी कते के कतला अथी है ने पुच्छर से कनी कनी नंगड़ी तरफ से अथी देखाल जाए, मतलब घाव लागल है ते तरीका के, मतलब अखैता के रोग रहले तो हम तो बाते करला छलिए। धनुषा जिल्लाको चुरे पहाडमा रहेको यो मधुबासा गाउँ हो। 20 वर्ष पहिले यो गाउँ नमुना गाउँको रूपमा रहेको थियो। यहाँ रहेको विद्यालयका विद्यार्थीलाई पानी खान घरमा नै पुग्नुपर्ने बाध्यता थियो। जानकी महिला जागरण समाजको जीवन कार्यक्रम अन्तर्गत विद्यालयमा जस्ता लगाई रिजर्भ ट्याङ्की बनाएपछि आकाशे पानी सङ्कलन गरेर वर्षभरि पुग्ने भएको छ। यो जुन जीवन कार्यक्रमले आकाशे पानी सङ्कलन गर्ने व्यवस्था गर्दैछ, यसले चाहिँ हाम्रो गाउँको विद्यार्थीहरूलाई चाहिँ झन्डै 1 वर्षको लागि चाहिँ पिउनको लागि पानी जम्मा गर्न सकिन्छ भन्ने उद्देश्य आशा राखेछ। र अनि यहाँ अब टोयलेट पनि बनाइरहेछ, त्यो टोयलेटमा चाहिँ अब पानी आकाशे पानी सङ्कलन गरेको पहिलो पानी चाहिँ एउटा 900 लिटरको ट्याङ्कीमा पनि पानी जम्मा गर्न भएको छ। साथै यस कार्यक्रम अन्तर्गत विद्यालयको लागि शौचालय निर्माण, विद्यालयको जमिनमा वृक्षारोपण र सूर्य संरक्षणको लागि कार्यहरू गरेको छ। यहाँ तल चाहिँ हाम्रो एउटा पोखरी बनाइरहेछ, त्यो पोखरीमा चाहिँ यहाँबाट बगेर जाने बालुवा पानीहरूले चाहिँ त्यहाँ पोखरीलाई पुर्छ भनेर यहाँनिर हाम्रो एउटा पर्खाल बनाइरहेछ। यो पर्खाल बनाएर चाहिँ यहाँ पर्खालमा पानी छिरेर यहाँबाट कङ्क्रिटहरू त्यहाँ जम्मा भएर यहाँबाट सङ्लो पानी त्यहाँ पोखरीमा जम्मा गर्ने, पोखरीमा जम्मा गरेको कोले त्यहाँ त्यसपछि माछा पालन गर्ने, सिँचाइको लागि पनि त्यो पानी प्रयोग गर्न सक्ने भनेर चाहिँ त्यो जीवन कार्यक्रम प्लस यहाँको समुदाय मिलेर चाहिँ एउटा समाधान गरेर यहाँ पर्खाल बनाइरहेछ। कुनै पनि जीवको लागि पानी अति आवश्यक हुन्छ। स्वच्छ पिउने पानीको अभावमा अनेकौँ रोगहरू लाग्ने गरेको पाइन्छ, त्यसैले स्वच्छ पिउने पानीको व्यवस्था हुन आवश्यक छ। उदयपुर जिल्लाको सिरिसेका वडा नम्बर 8 र 9 का जनतालाई खानेपानीको ठुलो कष्ट थियो। विगत वर्षमा पानी लिन जान 2 घन्टा लाग्दथ्यो, तर अहिले घर अगाडि नै धारा भएकोले सजिलो छ। सिरिसे गाविसमा अहिले 21 वटा खानेपानीका धाराहरू जडान गरिएको छ भने सरसफाइतर्फ 61 वटा शौचालयहरू लगायत विभिन्न प्रकारका शिक्षा तथा सचेतनामूलक कार्यक्रमका माध्यमले सरसफाइको अवस्थामा निकै सुधार आएको छ। जानकी जागरण महिला समाजको चाहिँ तर्फबाट चाहिँ धारा बनाएपछि चाहिँ धेरै सुविधा, काम पनि पाइयो घरमा महिलाहरूले, सबै थोक अहिले चाहिँ सुविधा छ हामीलाई। योभन्दा अगाडि हामी जङ्गल गएर गल्दीतिर अथवा बारीतिर हक्थ्यौँ भने अहिले टोयलेटहरूको सबै बन्दोबस्त भइसकेको छ, हाम्रो मर्मत सम्हार कोषमा चाहिँ पैसा जम्मा पारेर राखेका छन्। यति मात्र नभए महिलाहरू सङ्गठित भई बचत गर्ने बानीको विकास गरेको र विभिन्न आय आर्जनका क्रियाकलापहरूमा संलग्न भएको पाइन्छ। यसै गरी उदयपुर जिल्लाकै उत्तरी सिमाना सुनकोसीको तीरमा अवस्थित यस लेखानी गाविसको घुर्मी बजार, जहाँ यस योजना लागू हुनु अघि खोला र खोल्साको पानी खान बाध्यता थियो, तर हाल 26 वटा धारा निर्माण भई घर आँगनमै स्वच्छ खाने पानी पिउन पाउँदा घुर्मीवासीहरू खुसी देखिन्छन्। योभन्दा अगाडि हामीले यो टुहुरे खोला भन्ने हाम्रो खोला छ, यो पर
चौतारा में तेस बाहर लिया हमें पैला गावि को रकम भी अलिअल लिया दुई तीनवटा धारा लिया खानु खाएको थियौं तर थ्रु राम्रो एकदम कष्टसँगले यो धारा हाम्रो फोनबोर्ड को सहयोग बाटो जाने कि मैले जागरण बाटो सञ्चालन गरेपछि हामीलाई आज भोलि घर घरमा र सबै जनताहरूलाई सुविधा भइराको छ। घुर्मी खानेपानी योजना सञ्चालन हुनुभन्दा पहिले पानीको अवस्था एकदम कठिनाइ थियो हैन। यहाँको महिला दिदीबहिनीहरूलाई कहिले पानी आउने कहिले नआउने त्यो समस्या थियो। अहिले यो खानेपानी योजना सफल भइसकेपछि हामीले दैनिक रूपमा पानी खान पाउँछौँ हैन, स्वच्छ राम्रो पानी खान पाउँछौँ। अनि त्यहाँबाट महिलाहरूले चाहिँ टाढा पानी लिन जाने समस्याबाट पनि समस्या हल गरेका छन्, त्यो समयलाई बचत गर्न पाएका छन्। उदयपुर जिल्लाको मुख्य व्यापारिक केन्द्रहरूमध्येको एक यस घुर्मी बजारमा हाल 118 घरधुरीमा सबै घरमा शौचालयको निर्माण भई प्रयोगमा आएको छ भने उक्त समुदायका महिलाहरूले छोटो समयमा नै निकै ठुलो रकम बचत गरेको कुरा उपभोक्ता समितिको कोषाध्यक्ष बताउँछिन्। हाम्रो योजनामा महिला बचतमा चाहिँ महिलाहरू सक्रिय भएर लागिरहेछन् होइन, त्यसमा बचत गर्ने बानीको क्षमता भएको छ। अनि त्यहाँबाट अब हाम्रो यो खानेपानी योजनाको पानीहरू जता सञ्चालन हुन थालिसकेको छ त्योबाट चाहिँ महिलाहरूले पानी ओभर भएको धेर भएको पानी महिलाहरूले पानी लिन जाने समयलाई बचत गरेर तरकारी खेतीहरू गर्ने त्यो पनि काम गर्न सुरु गरिसकेका छन्। र हामीले चाहिँ अब यो महिला समूहमा पैसा उठाउने बानीको बचत भयो। हाम्रो यहाँ 125 घर जसले लगभग चर्पीको प्रयोग गरिसके उनीहरूमा चर्पी चाहिने छ दिसा पिसाब गर्न होइन, जथाभावी दिसा पिसाब गर्नु राम्रो हुने रहन्छ भन्ने भावनाको विकास भएको कारणले प्रत्येक घरमा चर्पीको प्रयोग भइसकेको छ। उदयपुर जिल्लाको मयङ्खु गाविसको वडा नम्बर 1 रहेको यस विद्यालयमा 500 विद्यार्थीहरू भए तापनि शौचालयको व्यवस्था थिएन। तर यस खानेपानी आयोजनासँगै गाउँलेहरूका लागि मात्र नभएर विद्यालयका लागि पनि फन्ड वोल्टको सहयोगमा खानेपानी र शौचालयको व्यवस्था भएपछि खुसी छन्। खानेपानीको व्यवस्था यो वार्डमा थिएन, तर यो खानेपानी योजना जुन लागू भयो र जुन यो कार्यक्रम भयो त्यो कार्यक्रमले गर्दाखेरि यहाँको जनताले निकै फाइदा पायो र सक्छ खानेपानी चाहिँ खान पायो। खानेपानी योजनाले गर्दाखेरि हाम्रो विद्यालयमा जुन एउटा 2 टोयलेट भवन जुन बनाएको छ त्यो बडो राम्रो छ र यसबाट हाम्रो विद्यालयको छात्र छात्राहरूलाई र शिक्षकहरूलाई निकै फाइदा भएको छ। यस गाविसमा 22 धारा 71 शौचालय लगायत अन्य शिक्षा तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएकोमा समुदायहरू खुसी छन्। खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत जानकी महिला जागरण समाज र फन्ड बोर्डको संयुक्त कार्यक्रममा यस मयङ्खु गाविसको वार्ड नम्बर 1 र 2 एउटा स्वच्छ पिउने पानीको लागि चाहिने आधारभूत आवश्यकता मानिसको आधारभूत आवश्यकता अन्तर्गत स्वच्छ पिउने पानी उपलब्ध गराउने उद्देश्यले यस संस्थाले यहाँ एउटा सङ्घ संस्था विद्यालय भएको हुँदा विद्यालयको वातावरण सरसफाइको लागि शौचालय पनि बनाउनु पर्ने र त्यसमा केही 20-25% जनसहभागिता समेत जुटाउनु पर्ने भन्ने कुराहरू भएर एउटा आम भेला गरेर अनि जनतालाई यहाँका उपभोक्ताहरूलाई सहभागी गराएर उपभोक्ता प्लस जानकी महिला जागरण समाज र फन्ड बोर्डबाट यो 2 शौचालयको निर्माण भएको छ। हाम्रो यहाँ अहिले यो खानेपानीबाट चाहिँ 70-75 घर जति उपलब्ध छ। 75 घर कतिवटा धारा छ? हामीले 22 धारा छ। यसै गरी उदयपुर जिल्लाकै अन्य 3 समुदायमा पनि कार्यक्रम सम्पन्न भएका छन् भने हाल 5 समुदायमा कार्यक्रम सञ्चालित अवस्थामा रहेको छ। फन्ड बोर्डको आर्थिक तथा प्राविधिक सहयोग र जानकी महिला जागरण समाजको सहयोगमा 4 चरणमा 3 योजनामा 62 धाराहरू निर्माण गरेको छ भने अहिले हाल आएर 3 योजनामा 69 धाराहरू चाहिँ निर्माण भइसकेका छन्, जसमा 271 घर परिवारले चाहिँ प्रत्यक्ष लाभ लिइरहेका छन्, जसमा 1680 जनसङ्ख्या छ र यस आयोजना अन्तर्गत 191
शौचालयहरू निर्माण गरिसकेका छन् र योजना चाहिँ अन्तिम चरणमा आइसकेको छ र छैटौँ चरण अन्तर्गत उदयपुर जिल्लाकै कटारी गाउँ विकास समितिमा चारवटा योजना सञ्चालन गरिएको छ भने सिराहा जिल्लाको फुलबरिया गाउँ विकास समिति वडा नम्बर 7 एउटा गरी जम्मा 5 योजनाहरू सञ्चालन गरिएका छन्। ग्रामीण सामुदायिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत महिला समूह गठन परिचालनका माध्यमले महिलाहरूको जीवन स्तर उकास्न विभिन्न प्रकारका आय आर्जनका क्रियाकलापहरू सञ्चालन गरिएको छ, जस अन्तर्गत पशुपालन कार्यक्रम, तरकारी तथा फलफुल खेती, जडीबुटी खेती, सहभागितामूलक सिकाइ र गराई कक्षा सञ्चालन तथा परिपक्व समूहहरूलाई सहकारीतर्फ उन्मुख गराउँदै आइएको छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ अहिले अब यी 4-5 जुन लक्ष्य उठाउँ सामाजिक आर्थिक राजनीतिक त्यसमध्येको पनि सम्पूर्णको चाहिँ माथि उठाउने भनेको पूर्वाधार भनेको आर्थिक हो। त्यो आर्थिक सम्पन्नता नभइकन कुनै पनि कुरामा अगाडि जान नसकिने हुनाले उहाँहरूलाई आर्थिक रूपमा सबल बनाउनका लागि विभिन्न आयमूलक कार्यक्रम, सिपमूलक कार्यक्रम जस्ता बचत तथा ऋण कार्यक्रम त्यस्ता कार्यक्रममा उहाँहरूलाई संलग्न गराएर उहाँहरूको आर्थिक स्तरमा बढाएर चाहिँ अनि अन्य विभिन्न सामाजिक अरू क्षेत्रमा चाहिँ अगाडि बढाउने जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएका छौँ। उत्तरी धनुषाको चुरे क्षेत्रबाट दक्षिणतिर बग्ने जल्लाद नदीसँग जोडिएका 9 गाविसका जनताहरूको जीवन स्तर उकास्नको साथै जल्लाद नदीको जलाधार व्यवस्थापन गर्ने उद्देश्यले सञ्चालित जीवन कार्यक्रम विगत 2 सञ्चालित अवस्थामा रहेको छ। यस कार्यक्रम अन्तर्गत नदी नियन्त्रण, वृक्षारोपण, खानेपानीको व्यवस्था, मैला पोखरी निर्माण, खोलाको बगरमा तरकारी खेती लगायत सिप तथा क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। यो पहिलोचोटि हो यहाँ जानकी मैला जागरणबाट हामीले यो तालिम पनि पाएको, त्यहीँबाट सिकेको। यहाँ अहिले सबै थोक छ, काँक्रो, फर्सी, लौका, घिरौला, खरबुजा, करेला, खुर्सानी, मुला। यसको अतिरिक्त 3-5 बाल बालिकाहरूको लागि समुदायमा आधारित बाल विकास केन्द्रको स्थापना, दलितहरूका लागि खानेपानी तथा सरसफाई कार्यक्रम, सुस्त मनस्थितिका बाल बालिकाहरूका लागि दैनिक स्याहार केन्द्र र शिव विकास तालिम कार्यक्रम लगायतका कार्यक्रमहरूको साथै संस्थागत विकासका माध्यमले आफ्नो उद्देश्य परिपूर्तितर्फ यस संस्था उन्मुख हुँदै आइरहेको छ। फर द लास्ट 13-14 इयर्स JEWAS is marching ahead as an organization and its institutionalization process is on because we believe that to achieve our goals and objectives we should work in an organized way. We should have a system of working, basic rules of working, and VSO has supported us to create those basic rules by integrating good governance in our organization. We believe that organization does not only consist of physical resources like table, chairs, computers and all, but its human resource is more important, and to have a good human resource, to have a capable personnel, VSA has supported us to increase our capacity through VSA support. We have developed basic rules like financial policy of organization, organization management policy, office management policy, human resource policy. These are the basic rules on which we are working, and in a more transparent way we are working so that we could achieve our objectives. This system of working within the organization is directly related to directly related with the community, as if we have a system of working together, we can serve the community better. Our relation with the community becomes very close, and they have faith on us, and this whole process leads to our image with community, image with donor. And for the last 13 years we have been successful in attracting donors, various types of donors, but when it comes to fundraising, each and every staff role is very vital in our organization, as right from the field workers to executive director and program director have to give their total output in the programs and projects. And this
whole system attracts donor and our fundraising capacity has increased day by day. महिला को लागि संगठित महिलाहरुको यो प्रयासको थालनी भएको एक दशकमा सञ्चालित कार्यक्रमबाट पक्की पनि ग्रामीण क्षेत्रका महिलाहरुको आर्थिक सामाजिक तथा मानवीय विकासमा केही हदसम्म भए पनि त्यो आपुएको देखिन्छ। ग्रामीण भेगबाट सुरु गरिएको प्रयासलाई भविष्यमा पनि निरन्तरता दिन आवश्यक छ। यसको लागि आफ्नो कार्यक्षेत्र विस्तार, स्रोत संकलन लगायत स्वावलम्बन प्रवर्धन तर्फ समेत उन्मुख हुनुपर्ने अपरिहार्यता देखिन्छ।